दिल को सुकून देते हैं, दिल को सुकून देते हैं तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। जब भी देखूं इन नैनों में, जब भी देखूं इन नैनों में, बात नहीं कह देते हैं तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। सागर से गहरे नैन तेरे ओ बाबा, जो भी देखे इनमें वही खो जाता। सागर से गहरे नैन तेरे ओ बाबा, जो भी देखे इनमें वही खो जाता। अनमोल खजाने पाता इस सागर में जो डूब जाते, इस सागर में जो डूब जाते, पार वही हो जाते ने तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने, तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने। प्यारी प्यारी मुस्कान न्यारी दिल को लुभाए जाती है। बोल तुम्हारे कितने प्यारे अंतर मन छू जाते हैं। जब तक न देखूं सूरत तिहारी, जब तक न देखूं सूरत तिहारी, आता नहीं इस दिल को चैन तेरे रूहानी ने, ओ बाबा तेरे रूहानी ने।
शान्ति, ओम शान्ति। आज बाबाले हामी सम्पूर्ण बच्चाहरूलाई कमाईको आधार नै पढाइ हो भन्नुभएको छ। जसरी लौकिकमा कमाईको आधार लौकिक पढाइ हुन्छ, पढाइ पढेर जागिर गरेर या पढाइद्वारा नै केही न केही कार्यहरू गरेर भनेर शरीर निर्वाहको लागि आज संसारमा सबैले ठुल्ठुलो पोस्टमा गएर जागिर गरेर सर्भिस गरेर शरीर निर्वाह अर्थ हैन पढाइबाट कमाई गरिरहेका छन्। त्यस्तै नै बाबाले भन्नुहुन्छ यहाँ पनि यो ईश्वरीय जो पढाइ छ यो न केवल एक जन्म शरीर निर्वाह, यो त 21 जन्मको लागि कमाईको आधार हो। 21 जन्म हैन, यो जन्म त छँदैछ हैन, यो जन्म त छँदैछ कमाई, यो ईश्वरीय पढाइले यो जन्म त कमाई छँदैछ। आत्मनिर्वाह त भयो, शरीर निर्वाह पनि आत्मनिर्वाह पनि र 21 जन्मको लागि दुवै निर्वाहको लागि आत्मनिर्वाह खास र साथमा आत्म संस्कार ठीक छ भने हैन जन्म पनि राम्रो हुन्छ, परिवार पनि राम्रो मिल्छ। माना 21 जन्मको लागि कमाईको लागि यो आधार ईश्वरीय पढाइ हुन्छ। त जति सकेको बुद्धिमा ईश्वरीय ज्ञानलाई धारण गर्न सक्यो त्यति नै हामी धनवान हैन र कमाई भरपूर हुन्छ हाम्रो। त्यसकारण यो ईश्वरीय ज्ञान अथवा पढाइमा विशेष ध्यान दिनुपर्छ र यही पढाइले नै हाम्रो जीवनलाई सुधार्छ, जीवनको कल्याण हुन्छ, संस्कार परिवर्तन हुन्छ। यदि यो पढाइलाई हामीले ध्यान दिएनौँ भने जति वर्ष ज्ञानमा चले पनि, जति वर्ष ज्ञान सुने पनि संस्कार जस्तोको तस्तै हुन्छ हैन। त्यसकारणले आज बाबाले पढाइमा नै ध्यान लगाऊ भन्नुभएको छ। पढाइ पढ्दा बुद्धि यताउता नभागोस् हैन। तन त क्लासमा छ, कान पनि यही छ हैन, तर मन कहाँ छ त्यो ध्यान दिनुपर्ने हुन्छ। त मन बुद्धि ईश्वरीय पढाइमा होस् अनि बल्ल हाम्रो कमाई हुन्छ। अच्छा, आजको साकार बाणी छ 2077 भाद्र 18 गते बिहीबार 3 तारिक 9 महिना 2020। सार छ मीठे बच्चे, याद द्वारा सतो प्रधान बन्नु का साथ साथै पढाइ द्वारा कमाई जमा गर्नु छ। याद द्वारा सतो प्रधान बन्नु का साथ साथै पढाइ द्वारा कमाई जमा गर्नु छ। पढाइको समय बुद्धि यताउता नभागोस्। पढाइको समय बुद्धि यताउता नभागोस्। बाबाले प्रश्न सोध्नु भएको छ, तिमी डबल अहिंसक अज्ञात योद्धाहरूको कुन चाहिँ विजय निश्चित छ र किन? तिमी डबल अहिंसक पनि हो र फेरि अज्ञात, कसैलाई थाहा छैन, अज्ञात योद्धाहरूको कुन चाहिँ विजय निश्चित छ र किन? यो प्रश्न छ। उत्तर पछि बताउनु, ठीक छ? मुरलीमा बाबाले यसको उत्तर दिनुहुन्छ, त्यो सुनेर त्यसलाई क्याच गरेर पछि मलाई उत्तर बताउनु। अच्छा, गीत छ मुखड़ा देख ले प्राणी जरा दर्पण में, कितना पाप है कितना पुण्य है तेरे जीवन में या तेरे दामन में। ओम शांति।
त मुखडा, यो बाह्य मुखडा त ऐनामा हेर्छ सबैले, तर आन्तरिक मुखडा, अन्तर स्वरूप भनौँ हैन, तो जो अन्त स्वरूप भनेको, आन्तरिक स्वरूप भनेको के हो त? त्यो बाबाले हामीलाई बताउनु भयो। असली हाम्रो स्वरूप भनेको आत्मा हो। त हामी आत्मा कस्तो छौँ, हाम्रो मनमा कस्तो विचार आइरहेको छ, बुद्धिले कस्तो किसिमले सोच्छ, संस्कार कस्तो छ हैन, त यो आफूले आफूलाई हेर्ने, आन्तरिक स्वरूपलाई हेर्ने हैन, त्यो मुखडामा। त बाह्य अनुहार त सबैले सिसामा हेर्छ, ऐनामा हेर्छ, तर आन्तरिक स्वरूपलाई हेर्नको लागि ज्ञानको दर्पण चाहिन्छ। त्यो गीत त बन्यो, तर कुन दर्पणमा हेर्ने त्यो थाहा छैन। त्यसकारणले बाबाले जो ज्ञानको दर्पण दिनुभएको छ, त्यो दर्पणमा आफ्नो आन्तरिक स्वरूपलाई हेर्ने अथवा बाबाले दिनुभएको ज्ञानसँग तुलना गर्ने, कन्ट्रास्ट गर्ने, म बाबाले भने अनुसार छु कि छैन, म बाबाको राय श्रीमत अनुसार छु कि छैन, यसलाई आफूलाई तुलना गर्नु माना हेर्नु हो हैन। ज्ञान दर्पणमा आफ्नो आन्तरिक स्वरूपलाई हेर्नु। जति हामी हेर्छौँ त्यति नै हामी सुन्दर बन्छौँ। ऐना हेरेर सुन्दर बन्छ नि मान्छे हैन, त ज्ञानको दर्पण हेरेर पनि सुन्दर बन्ने हो। बच्चाहरू जब सामुन्ने बस्छन् तब सम्झन्छन् वास्तवमा हाम्रो कुनै साकार टिचर हुनुहुन्न, हामीलाई पढाउने ज्ञानको सागर बाबा हुनुहुन्छ। यसमा त पक्का निश्चय छ, उहाँ हाम्रो पिता पनि हुनुहुन्छ। जब पढ्छौँ तब पढाइमा ध्यान हुन्छ। विद्यार्थीले आफ्नो विद्यालयमा बस्दा टिचरको याद आउँछ, न कि पिता, किनकि विद्यालयमा बसेको हुन्छ। तिमीले पनि जानेका छौ, बाबा पनि टिचर हुनुहुन्छ। नामलाई त समाति राख्नु छैन, ध्यानमा राख्नु छ, म आत्मा हुँ, बाबाद्वारा सुनिरहेको छु। यस्तो न त सतयुगमा न कलियुगमा हुन्छ, केवल एकै पटक सङ्गममा हुन्छ। तिमीले आफूलाई आत्मा सम्झन्छौ, हाम्रो पिता यति बेला हुनुहुन्छ। को हुनुहुन्छ? हाम्रो पिता यति बेला हुनुहुन्छ। को हुनुहुन्छ? यति बेला हाम्रो पिता को हुनुहुन्छ? टिचर हुनुहुन्छ। अहिले पढाइरहनु भएको छ नि, त्यही भएर टिचर हुनुहुन्छ, किनकि पढाउनुहुन्छ, दुवै काम गर्नुहुन्छ। आत्माले पढ्छ शिव बाबासँग, यो पनि योग र पढाइ हुन्छ। पढ्छ आत्माले, पढाउनुहुन्छ परमात्माले। जब तिमी सम्मुख हुन्छौ, यसमा अरू धेरै फाइदा हुन्छ। धेरै बच्चाहरू राम्ररी यादमा रहन्छन्। कर्मातीत अवस्थामा पुगेपछि त्यो पनि पवित्रताको ताकत प्राप्त भए जस्तै हो। तिमीले जानेका छौ, शिव बाबाले हामीलाई पढाउनुहुन्छ। यो तिम्रो योग हो, योग पनि हो, कमाई पनि हो। आत्मालाई नै सतप्रधान बन्नु छ। तिमी सतप्रधान बनिरहेका छौ, धन पनि लिइरहेका छौ। आफूलाई आत्मा अवश्य सम्झिनु पर्छ। बुद्धि भाग्नु हुँदैन। यहाँ बस्दा बुद्धिमा यो रहोस्, शिव बाबा पढाउनको लागि टिचरको रूपमा आउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ, हामीलाई पढाइरहनु भएको छ। बाबालाई याद गर्नु छ। स्वदर्शन चक्रधारी पनि हामी नै हौँ, लाइट हाउस पनि हामी नै हौँ, जसले सबै आत्माहरूलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाउँछ। एउटा आँखामा शान्ति धाम, अर्को आँखामा सुखधाम अथवा जीवन मुक्ति धाम छ। यी आँखाको कुरा होइन, आत्माको तेस्रो नेत्र भनिन्छ। अहिले आत्माहरूले सुनिरहेका छन्। जब शरीर छोड्छन्, आत्मामा यो संस्कार जान्छ। अहिले तिमीले बाबासँग योग लगाउँछौ। सतयुगदेखि लिएर तिमी वियोगी थियौ,
अब बाबासँग योग वियोगी थियो, अर्थात् बाबासँग योग थिएन। अहिले तिमी अब योगी बन्छौ, बाबा समान योग सिकाउनेवाला हुनुहुन्छ ईश्वर, त्यसैले उहाँलाई भनिन्छ योगेश्वर। तिमी पनि योगेश्वरका बच्चा हौ। उहाँले योग लगाउनु पर्दैन, उहाँ हुनुहुन्छ योग सिकाउने परमपिता परमात्मा। तिमी एक एक योगेश्वर योगेश्वरी बन्छौ, फेरि योगेश्वरी फेरि गएर के बन्छ? गोपेश्वरी, ज्ञानेश्वरी, भविष्यमा गएर के भन्छ? योगेश्वरी बन्छौ, फेरि गएर भविष्यमा राजेश्वरी बन्छौ। उहाँ हुनुहुन्छ योग सिकाउने ईश्वर। स्वयं सिक्नु हुन्न, सिकाउनुहुन्छ। कृष्णको आत्माले नै अन्त्यको जन्ममा योग सिकेर फेरि कृष्ण बन्छ हैन। कृष्ण त जन्मैबाट महान छन् नि। त्यो जन्ममा त उनले केही त्यस्तो कर्म पुरुषार्थ गर्नु परेन। पक्कै पनि पूर्व जन्ममा उनले नर थिए, जो पूर्व जन्ममा उनले पुरुषार्थ यस्तो गरे हैन, यसरी योग सिके, ईश्वरीय ज्ञान लिए र त्यस्तै किसिमको पुरुषार्थ गरे, तब गएर पछि फेरि नारायण बने, नरबाट नारायण बने। त्यसैले कृष्णलाई पनि योगेश्वर भनिदिन्छन्, किनकि उनको आत्माले अहिले सिकिरहेको छ। योगेश्वरसँग योग सिकेर कृष्ण पद पाउँछ। यिनको नाम फेरि बाबाले ब्रह्मा राख्नु भएको छ। पहिला त लौकिक नाम थियो, फेरि मर्जीवा बनेका हुन्। आत्मालाई नै बाबाको बन्नु छ। बाबाको बन्यो त्यसैले मर्यो नि। ईश्वरको बाबाको बन्यो, त्यही भएर दुनियाँबाट मर्यो। तिमीले पनि बाबाद्वारा योग सिक्छौ। यी संस्कारबाटै तिमी जान्छौ शान्ति धाममा। फेरि प्रारब्धको नयाँ पाठ इमर्ज हुन्छ। त्यहाँ यी कुरा याद रहँदैन। यो कुरा अहिले बाबाले सम्झाउनुहुन्छ। अहिले पाठ पुरा हुन्छ, फेरि पहिलाबाट सुरु हुन्छ। जसरी बाबालाई संकल्प उठ्यो म जाउँ, बाबा भन्नुहुन्छ म आउँछु र मेरो बाणी चल्न सुरु हुन्छ। त्यहाँ त शान्तिमा हुन्छु। फेरि ड्रामा अनुसार उहाँको पाठ सुरु हुन्छ। आउने त संकल्प उठ्छ, फेरि यहाँ आएर पाठ खेल्छु। तिम्रो आत्माले पनि सुन्छ। नम्बरवार पुरुषार्थ अनुसार कल्प पहिला जस्तै दिन प्रतिदिन उन्नति पनि हुँदै जान्छ। एक दिन तिमीलाई धेरै राम्रो हल पनि मिल्छ, जुन हलमा धेरै ठुला बडा मानिसहरू पनि आउनेछन्। सबै सँगै बसेर सुन्छन्। दिन प्रतिदिन धनवान पनि कंगाल हुँदै जान्छन्। पेटभित्र पस्छ माना धनवान पनि अब यस्तै अहिले लकडाउन जस्तै सबै दुकानहरू चलेन, बन्दै हुँदै गयो, कमाई नै बन्द भयो भने त के हुन्छ? अनि त फकिर बन्न देर लाग्दैन नि कसैलाई पनि हैन। भएको खाँदै गयो, कमाई केही छैन, त धनवान पनि फकिर बन्छ र पेट चाहिँ भित्र पस्छ। माना हिन्दीमा भनाइ छ पेट पीठ से लग्ना हैन। पेट चाहिँ पछाडिको ढाडसँग गएर पेटको छाला टाँसिनु हैन। भनेको अब खाना नभएपछि जो निक्लेको पेट छ त्यो पनि, अथवा कसैको निक्लेको छैन, जो सामान्य छ त्यो पनि भित्र पस्दै पस्दै खोक्रो भइहाल्छ नि, हो कि हैन? पेट भित्र पस्छ। यस्तो आपत आउनु छ। मुसलधार वर्षात हुन्छ अनि सारा खेती आदि पानीमा डुब्छ। खेती भयो तर पानीमा डुब्यो। बजारमा त्यो अन्नै आएन, अनि के खाने? पैसा भएर धनवान होस् चाहे गरिब होस्, सबैको पेटभित्र पस्ने बेला आउँछ हैन। प्राकृतिक प्रकोप त आउनु नै छ, विनाश हुन्छ। यसलाई पनि प्राकृतिक विपद बुद्धिले भन्छ विनाश अवश्य हुनु छ। त्यतातिरको लागि बमहरू पनि तयार छन्। प्राकृतिक विपद आदि फेरि
हुन यहाँको लागि, फेरि हुन् यहाँको लागि। जति पनि प्राकृतिक आपदाहरू आउँछन् अब फेरि यहाँको लागि। त्यसमा धेरै हिम्मत चाहिन्छ। विदेश ठुल्ठुलो विकसित देशहरूको लागि त बम तयार छ, खतम गर्छ। अनि यतातिर फेरि अब नेपाल, भारत यो सबै के छ त प्राकृतिक प्रकोप, प्राकृतिक आपदाहरू। हाम्रो नेपाल त झनै हैन, प्राकृतिक आपदाहरू हुन्छ, भूकम्पहरू आउँछ, बाढी आउँछ, पहिरो जान्छ, जो पनि छ दुनियाँमा दैवी प्रकोप भन्छ र त्यो देवताको प्रकोप होइन हैन, त्यो प्राकृतिक प्रकोप हो जो जसले यहाँ विनाश हुन्छ, खतम हुन्छ, गृहयुद्ध। त्यसमा धेरै हिम्मत चाहिन्छ। किन? त्यो दृश्यलाई हेर्नको लागि पनि हिम्मत धेरै चाहिन्छ। अंगदको पनि उदाहरण छ नि, उनलाई कसैले हल्लाउन सकेन। यो अवस्था पक्का बनाउनु पर्छ। म आत्मा हुँ, शरीरको भान टुट्दै जाओस्। सत्युगमा त जब समय पूरा हुन्छ अनि स्वत साक्षात्कार हुन्छ। अब मैले यो शरीर छोडेर बच्चा बन्नु छ। एक शरीर छोडेर अर्कोमा प्रवेश गर्छन्। सजाय आदि त त्यहाँ केही पनि हुँदैन। दिन प्रतिदिन तिमी निकट आउँदै जान्छौ। बाबा भन्नुहुन्छ मेरो जुन पाठ भरिएको छ त्यो खुल्दै जान्छ। बच्चाहरूलाई बताउँदै जान्छु। फेरि बाबाको पाठ पूरा भएपछि तिम्रो पनि पूरा हुन्छ। फेरि तिम्रो सत्यको पाठ सुरु हुन्छ। अब तिमीले आफ्नो राज्य लिनु छ। यो ड्रामा धेरै युक्तिले बनेको छ। तिमीले मायामाथि विजय पाउँछौ। यसमा पनि समय लाग्छ। उनीहरूले त एकातिर सम्झन्छन् हामी स्वर्गमा बसेका छौँ, यो सुखधाम बनेको छ। अर्कोतिर फेरि गीतमा पनि विश्वको हालत सुनाउँछन्। तिमीले जानेका छौ यो त अझै तम प्रधान बनेको छ। ड्रामा अनुसार तम प्रधान पनि जोडसँग हुँदै जान्छ। तिमी अहिले सतोप्रधान बनिरहेका छौ। अब निकट आउँदै जान्छौ। आखिरमा विजय त तिम्रो हुनु नै छ। हाहाकार पछि फेरि जय जयकार हुन्छ। घिउका नदीहरू बग्छन्। त्यहाँ घिउ आदि किन्नु पर्दैन। सबैसँग आफ्नै फर्स्ट क्लास गाईहरू हुन्छन्। तिमी कति उच्च बन्छौ। तिमीले जानेका छौ विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। बाबा आएर विश्वको इतिहास दोहोऱ्याउनुहुन्छ। बाबाले भन्नुभएको छ यो पनि लेखिदेऊ, विश्वको इतिहास भूगोल कसरी दोहोरिन्छ। आएर बुझ्नुहोस्। जो होशियार हुन्छ उनले भन्छन् अहिले कलियुग हो, अवश्य पनि सतयुग दोहोरिन्छ। कसैले त भन्छन् सृष्टिको चक्र लाखौं वर्ष छ, अहिले नै कसरी दोहोरिन्छ। यहाँ सूर्यवंशी चन्द्रवंशीको इतिहास त छैन। अन्त्यसम्म यो चक्र कसरी दोहोरिन्छ यो पनि जानेका छैनन्। यिनीहरूको राज्य अब फेरि कहिले हुन्छ। राम राज्यलाई जानेका छैनन्। अहिले तिम्रो साथमा बाबा हुनुहुन्छ। जतातिर साक्षात परमपिता परमात्मा बाबा हुनुहुन्छ उनीहरूको विजय अवश्य हुन्छ। जहाँ भगवान साथमा छ विजय उनी आत्माहरूको हुन्छ। त भगवान साथमा कसको साथमा छ? भगवान हामी बच्चाहरूको साथमा छ हैन। त थोरै बच्चाहरू छन् जसको साथमा भगवान छ, त विजय पनि उसैको हुन्छ। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? बाबाले थोरै न, परमात्माले थोरै न फलानालाई मार भनेर भन्नुहुन्छ र हैन। यस्तो हिंसा पिताले सिकाउनुहुन्छ र? लौकिकमा पनि माता पिताले त्यस्तो सिकाउन मिल्दैन। लडाई नगर भनेर शिक्षा दिने हो। लौकिकमा कुनै पिताले मामालाई मार, फलानालाई काकालाई मार, भाइलाई मार, बन्धु बान्धवलाई मार भनेर शिक्षा दिन्छ र? दिँदैन नि त। भने माता पिताको पिता परमात्माले पनि हैन फलानालाई मार भनेर थोरै न भन्नुभएको होइन। तर मार्नु भनेको कोही साँच्चै हतियारले मार्ने होइन रहेछ, बुद्धिले मार्ने, बुद्धिले बिर्सिने।
पाण्डव भनेको थोरै, पाण्डवमा पनि अर्जुन जो एउटा नमुनाको रूपमा एउटालाई देखाइयो। त उनलाई गीता ज्ञान दियो, माना फलानालाई मार, माना बिर्स, होइन, सबलाई दैहिक दृष्टिमा नहेर। यिनीहरू सब आत्मा हुन्, अविनाशी। यो देह त एउटा पुतला हो जो अहिले छ, केही समयपछि हुँदैन। त्यस कारणले जो हो उनको वास्तविक स्वरूपलाई हेर सब ईश्वरको सन्तान, मेरा मामा, मेरा काका, मेरा चाचा, मेरा माता पिता, यो दैहिक दृष्टिले नहेर, नष्ट मोहा बन, मोहमा नपर भनेर ज्ञान दिनुभएको हो नि। जतातिर साक्षात परमपिता परमात्मा बाबा हुनुहुन्छ उनीहरूको विजय अवश्य हुन्छ। बाबाले कहाँ हिंसा गराउनुहुन्छ र? कसैलाई मार्नु हिंसा हो नि? सबैभन्दा ठुलो हिंसा हो काम कटारी चलाउनु। अहिले तिमी डबल अहिंसक बनिरहेका छौ। त्यहाँ हुन्छ नि अहिंसा परमो देवी देवता धर्म। न हातद्वारा गर्ने, न वाचाबाट गर्ने, न बोलीबाट, मुखबाट, होइन, न मनबाट। त कुनै पनि कसैलाई दुःख दिनु पनि हिंसा हो। हतियार हात चलाउनु त्यो त ठुलो हिंसा भयो। त्यस्तै बाबाले भने काम विकार पनि, काम कटारी चलाउनु पनि आत्माको घात गर्ने हिंसा हो। त अहिले सङ्गम युगमा बाबा आएर हामी बच्चाहरूलाई डबल अहिंसक, डबल पवित्र बनाउनुहुन्छ, होइन। त्यहाँ त लड्छन्, त्यहाँ न त लड्छन् न विकारमा जान्छन्। कहाँ? सतयुगमा। अहिले तिम्रो यो हो योग बल, तर यसलाई नबुझेका हुनाले शास्त्रमा असुर र देवताहरूको लडाईँ लेखिदिएका छन्, होइन। अहिले हाम्रो लडाईँ विकारसँग हुन्छ नि, देवत्व र असुरत्वको लडाईँ हुन्छ। त्यसैलाई भक्ति मार्गमा एकातिर राक्षस एकातिर देवता राखेर लडाईँ देखाइदियो। शान्ति शान्ति ओम शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। ज्योति जगा लो, होगा दूर अंधेरा।
शांति ओम शांति। बाबाले भन्नुभयो सतयुगमा त कुनै विकृति विकार हुँदैन, त्यसकारण न काम न क्रोध न लोभ न मोह न अहंकार, त कुनै लडाई झगडा त्यहाँ हुँदैन। अहिले तिम्रो हो योग बल, तर बुद्धि हैन, बडा हामीले परमात्मालाई याद गर्छौं, शक्ति प्राप्त गर्छौं हैन, र यो बुद्धिमा नै हामीलाई भनौँ यो माया अथवा विकृतिहरूले पनि अट्याक गर्छ मनमा, बुद्धिमा। त्यसकारणले भित्रभित्र युद्ध चलिरहेको हुन्छ राम्रो र नराम्रोको। त्यसैलाई फेरि शास्त्रमा असुर र देवताहरूको लडाई देखाइदिए हैन, आसुरी विचार र दैवी विचार हैन, आसुरी संस्कार र दैवी संस्कार, यसको युद्ध हुन्छ नि। अहिंसा कसैले जानेका छैनन्, यो कुरा तिमीले नै जानेका छौ। तिमी हौ गुप्त योद्धा, अज्ञात तर धेरै प्रसिद्ध। तिमीलाई कसैले योद्धा सम्झन्छन्, तिमीद्वारा सबैलाई मनमना भावको सन्देश मिल्छ। यो हो महामन्त्र, मनुष्यले यी कुरालाई बुझ्दैनन्। सत्युग त्रेतामा यो हुँदैन। मन्त्रद्वारा तिमीले राजाई पायौ, फेरि आवश्यकै हुँदैन। तिमीले जानेका छौ हामीले कसरी चक्कर लगाएर आएका छौं। अहिले फेरि बाबाले महामन्त्र दिनुहुन्छ, फेरि आधा कल्प राज्य गर्छौ। अब तिमीले दैवी गुण धारण गर्नु र गराउनु छ। बाबा राय दिनुहुन्छ, आफ्नो चार्ट राख्नाले नै धेरै आनन्द आउँछ। रजिस्टरमा गुड बेटर बेस्ट हुन्छ नि, स्वयं पनि महसुस गर्छन्। कसैले राम्ररी पढ्छन्, कसैको ध्यान रहँदैन भने फेल हुन्छन्। यो हो फेरि बेहदको पढाइ। बाबा टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, सँगसँगै चल्छ। यहाँ एउटै पिता हुनुहुन्छ जसले भन्नुहुन्छ मर जीवा बन। तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ म तिम्रो पिता हुँ, ब्रह्माद्वारा राज्य दिन्छु। यी भए बीचका दलाल, यिनीसँग योग लगाउनु छैन। ब्रह्मा बाबालाई भन्नुभयो शिव बाबाले, यिनी भए माध्यम, यिनको तनको आधार लिनुहुन्छ। यिनलाई याद गर्ने होइन, याद त मलाई गर। माना बाबा शिव बाबा भन्नुहुन्छ ज्योतिलाई गर हैन, मलाई याद गर। अहिले तिम्रो बुद्धि लागेको छ वहाँ आफ्ना पतिहरूका पनि पति शिव प्रियतमसँग। यिनीद्वारा उहाँले तिमीलाई आफ्नो बनाउनुहुन्छ। भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। म आत्माले पाठ पूरा गरे, अब बाबाको पास जानु छ। घर अहिले त सारा सृष्टि तम प्रधान छन्, 5 तत्त्व पनि तम प्रधान छन्। त्यहाँ सबै कुरा शत प्रधान नयाँ हुन्छ। यहाँ त हेर हिरा जवाहरत आदि केही पनि छैन। सतयुगमा फेरि कहाँबाट आउँछ? खानीहरू जुन अहिले खाली भएका छन् ती सबै फेरि अब भरिँदै जान्छन्। खानीहरूबाट खनेर ल्याउँछन्। विचार गर, सबै चिजहरू नयाँ हुन्छन् नि। लाइट आदि पनि नेचुरल जस्तै हुन्छ। विज्ञानबाट यहाँ सिकिरहन्छन्, त्यहाँ यो पनि काममा आउँछ। हेलिकप्टर खडा हुन्छन्, बटन दबायो चल्यो। माना पुष्प विमान भन्छ जसलाई हैन, बटन दबायो चल्यो। विज्ञानबाट यहाँ सिकिरहेका छन्, कुनै मेहनत हुँदैन। त्यहाँ सबै फुल प्रुफ हुन्छन् हैन, दुर्घटना हुँदैन, सुरक्षित हुन्छन्। कहिले मेसिन आदि बिग्रिँदैन। घरमा बसेर सेकेन्डमा विद्यालयमा या घुम्न फिर्न पुग्छन्। प्रजाको लागि फेरि त्यो भन्दा कम हुन्छ। तिम्रो लागि त्यहाँ सबै सुख हुन्छ। अकालमा मृत्यु हुन सक्दैन। त्यसैले
तिमी बच्चाहरूले कति ध्यान दिनुपर्छ। फुल प्रुफ भनेको एक्सिडेन्ट हुँदैन, एक्सिडेन्ट प्रुफ हुन्छ। मायाको पनि धेरै जोड हुन्छ। यो हो मायाको अन्तिम श्वास। लडाइँमा हेर कति मर्छन्, लडाइँ बन्द हुँदैन। कहाँ यति सारा दुनियाँ, कहाँ केवल एउटै स्वर्ग, कति फरक छ हैन। यो दुनियाँमा कति देश छ, कति प्रकारको व्यक्ति छ, कति रङको मनुष्य छ हैन, कति संस्कारको आत्माहरू, मनुष्य आत्माहरू छ। सबै सोच्यो भने कति बेहद छ। त्यो सब केही पनि हुँदैन, केवल सतयुग हुन्छ। सतयुगमा सबै देवी देवताहरू, जहाँ केवल 9 लाख आत्मा, सारा संसारको अनेकता खतम। कति फरक हुन्छ। त्यहाँ यस्तो कहाँ भनिन्छ र गंगा पतित पावनी हुन्। त्यहाँ भक्ति मार्गको कुरै हुँदैन। त्यहाँ पावन बन्नुको आवश्यकै छैन, सबै पावन छन्। यहाँ गंगामा हेर सारा सहरको फोहोर गइरहन्छ, सारा सहरको मैला गइरहेको छ, फोहोर भएको छ, फेरि पनि पतित पावनी भनेर त्यसमा स्नान गर्न जान्छ। मुम्बईको सारा फोहोर सागरमा बग्छ। भक्तिमा तिमीले ठुलो ठुलो मन्दिर बनाउँछौ। हीरा जवाहरतको त सुख हुन्छ नि, पाउने भाग सुख हुन्छ, बाँकी चौथाइ हुन्छ दुख। आधा आधा भए त फेरि मजा हुँदैन। भक्ति मार्गमा पनि तिमी धेरै सुखी रहन्छौ, पछि आएर मन्दिर आदिलाई लुट्छन्। सतयुगमा तिमी कति धनवान थियौ, त्यसैले तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। लक्ष्य उद्देश्य त सामुन्ने खडा छ। माता पिताको त निश्चित छ, गायन गरिन्छ खुसी जस्तो खुराक छैन। योगद्वारा आयु बढ्छ। अहिले आत्मालाई सोको दर्शन भएको छ। हामीले 84 को चक्र लगाउँछौँ, यति धेरै पाठ खेल्छौँ। सबै कलाकार आत्माहरू तल आएपछि बाबाले सबैलाई लैजानुहुन्छ। शिवको बरियात भन्छन् नि, यी सबै कुरा तिमीले जानेका छौ। नम्बरवार पुरुषार्थ अनुसार जति तिमी यादमा रहन्छौ त्यति खुसीमा रहन्छौ। दिन प्रतिदिन अनुभव गरिरहन्छौ, किनकि सिकाउनेवाला त वहाँ बाबा हुनुहुन्छ नि। यिनले पनि सिकाइरहेछन्, यिनले पनि सिकाइरहन्छन्। यिनले सोध्न आवश्यक छैन, सोध्छौ तिमीले। यिनले त सुनिरहन्छन्, बाबाले जवाब दिनुहुन्छ। यिनले पनि सुन्छन्। यिनको क्रियाकलाप अति अनौठो छ। यिनी पनि यादमा रहन्छन्, फेरि बच्चाहरूलाई वर्णन गरेर सुनाउँछन्। बाबाले मलाई खुवाउनुहुन्छ, मैले उहाँलाई आफ्नो रथ दिन्छु, त्यसैमा सवारी गर्नुहुन्छ भने किन खुवाउनुहुन्न? यो मानव अश्व हो, मानव घोडा हैन। घोडा गाडीको रथ देखाउँछ नि, जसमा भगवान आएर ज्ञान दिनुभयो, गीता ज्ञान। वास्तवमा यो मानव अश्व हो, मानव घोडा हो, शिव बाबाको रथ हो। यो ख्याल रह्यो भने पनि शिव बाबाको याद रहन्छ। यादद्वारा नै फाइदा हुन्छ। शरीर पनि एउटा रथ त हो नि हैन। यादद्वारा नै फाइदा हुन्छ। भण्डारामा भोजन बनाउँदा पनि सम्झ हामीले शिव बाबाका बच्चाहरूको लागि बनाउँछौँ। उमाबेन भोजन बनाउँदा के भन्नुभयो? शिव बाबालाई र शिव बाबाको बच्चाहरूलाई भोजन बनाउँछौँ भनेर सम्झिनु पर्यो। स्वयं पनि शिव बाबाका बच्चा हौँ, त्यसैले यसरी याद गर्नाले फाइदा नै छ। सबैभन्दा ठुलो पद उनलाई मिल्छ जसले यादमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्छन्। माना हर कुरामा बाबालाई राख्नु पर्यो के हैन। भवन बनिरहेछ, यो बाबाको घर निर्माण भइरहेछ, मैले बाबाको घरलाई हेरिरहेको छु हैन। भोजन बनिरहेछ, बाबाको बच्चाहरूलाई बाबाको लागि मैले भोजन बनाइरहेको छु हैन। त्यसरी हर कुरामा बाबालाई राख्यो भने बाबाको याद हुन्छ। हो पनि बाबाको हैन, हो पनि बाबाकै त हो नि संसार, हो कि हैन? सबै बाबाको। भक्ति मार्गको गीत मलाई कति राम्रो लाग्छ। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको हैन, अनि म पनि शिवको, यही हैन। सबै शिवको। माना शिवभन्दा अलि टाढा लाग्छ, बाबाभन्दा नजिक लाग्छ। यो पनि बाबाको, त्यो पनि बाबाको
हैन। सारा संसार बाबाको, म पनि बाबाको, सबै बाबाको। बाबालाई बुद्धिमा, हर कार्यमा बाबालाई राख्नु पर्यो। यो बाबाको हो, हामी त निमित्त मात्र हो, आफूलाई निमित्त सम्झिनु पर्यो। त्यो सही गीत, जान अनजानमा सही गीत गाएका छन् सबै भगवान शिवको। सर्वोच्च शक्ति शिव, शिवभन्दा ठुलो हस्ती कोही छँदै छैन, सबै बाबाको। त्यही भएर शिव बाबा भनिन्छ, अरूलाई बाबा भनिँदैन, हो कि होइन? किनकि सबैको बाबा नै वहाँ हुनुहुन्छ। जसले यादमा रहेर कर्मातीत अवस्थालाई प्राप्त गर्छन्, साथसाथै सेवा पनि गर्छन्। यी बाबाले पनि धेरै सेवा गर्छन् नि। यिनको बेहदको सेवा छ। तिमीले हदको सेवा गर्छौ, सेवाद्वारा नै यिनलाई पनि पद मिल्छ, हैन। जुन रथको आधार शिव बाबाले लिनुभयो, उनलाई, त्यो आत्मालाई पनि, मानव ब्रह्मा बाबालाई पनि, यिनलाई पनि बाबाले भन्नुहुन्छ पुरुषार्थ त गर्नै पर्छ। शिव बाबा भन्नुहुन्छ यसो यसो गर, यिनलाई पनि राय दिनुहुन्छ। तुफान त बच्चाहरूलाई आउँछ, याद बिना कर्म इन्द्रियहरू वशमा हुन मुस्किल छ। यादद्वारा नै बेडा पार हुनु छ। यो कुरा शिव बाबा भन्नुहुन्छ वा ब्रह्मा बाबा भन्नुहुन्छ। यो बुझ्न पनि मुस्किल छ, यसमा धेरै महीन बुद्धि चाहिन्छ। अच्छा, बाबाले भन्नुभयो, शिव बाबाले जो बुझाउनुहुन्छ यसलाई बुझ्न पनि बुद्धि महीन चाहिन्छ, हैन। तर कतिलाई मुस्किल हुन्छ, मोटो बुद्धिलाई गाह्रो हुन्छ, महीन बुद्धि चाहिन्छ, पातलो बुद्धि चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। अच्छा, उत्तर मिल्यो? के थियो प्रश्न? डायरी नहेरिकन भन्नु पर्यो नि। उत्तर बताउनु। तिमी डबल अहिंसक, हैन, अज्ञात योद्धाहरूको कुन चाहिँ विजय निश्चित छ र किन? तिमी सेना हो तर डबल अहिंसक हो। संसारिक सेना त हिंसक हुन्छ, मार्ने र मर्ने हुन्छ, हैन। कति मर्छन्, तर यहाँ त्यस्तो स्थूल रूपमा कसैलाई मार्ने र मर्ने कुरा आउँदैन यहाँ। त्यही भएर तिमी चाहिँ डबल अहिंसक सेना हो, योद्धा हो, तर अज्ञात, गुप्त छ, कसैलाई थाहा छैन। तर तिम्रो विजय निश्चित छ। किन? केमा विजय निश्चित छ? विकारहरूमाथि। बाबाले के बताउनु भयो उत्तरमा? यही हो। उत्तर छ, तिमी बच्चाहरू जसले मायालाई जित्ने पुरुषार्थ गरिरहेका छौ। तिम्रो लक्ष्य छ हामीले रावणबाट आफ्नो राज्य लिएर छोड्छौं। तिम्रो लक्ष्य छ हामीले रावणबाट आफ्नो राज्य लिएरै छोड्छौं। ड्रामामा यो युक्ति पनि रचिएको छ। ड्रामामा यो युक्ति पनि रचिएको छ। तिम्रो विजय निश्चित छ, किनकि तिमीसँग साक्षात परमपिता परमात्मा हुनुहुन्छ। तिम्रो विजय निश्चित छ किनकि तिमीसँग साक्षात परमपिता परमात्मा हुनुहुन्छ। तिमीले योग बलद्वारा विजय प्राप्त गर्छौ। तिमीले योग बलद्वारा विजय प्राप्त गर्छौ। मन मना भवको महामन्त्रबाट
मन मना भएको महामन्त्रबाट तिमीलाई राजाई मिल्छ। तिमीले आधा कल्प राज्य गर्छौ। धारणाको लागि बाबाले भन्नुभयो, यति बेला पहिला पोइन्ट छ, यति बेला पुरा पुरा मर्जिबा बन्नु छ, पढाइ राम्ररी पढ्नु छ, आफ्नो चार्ट वा रजिस्टर राख्नु छ, यादमा रहेर आफ्नो अवस्था कर्मातीत बनाउनु छ। दोस्रो पोइन्ट, अन्तिम विनाशको दृश्य हेर्नको लागि, अन्तिम विनाशको दृश्य हेर्नको लागि हिम्मतवान बन्नु छ। म आत्मा हुँ, इस अभ्यासद्वारा शरीरको भान टुट्दै जाओस्। म आत्मा हूँ, इस अभ्यासद्वारा शरीरको भान टुट्दै जाओस्। बाबाले भन्नुभयो विनाशको खुनी नायक खेल, अन्तिम दृश्य, प्राकृतिक प्रकोप, गृहयुद्ध, बमबारी जो पनि छ, यो विनाशको दृश्य देख्नको लागि एकदम हिम्मत चाहिन्छ। त्यो हिम्मत मिल्छ आत्मा अभिमानी बनेपछि। देहिक दृष्टि भएपछि डर हुन्छ, यो देह हो नि कहीँ छुट्छ, किन डर लाग्छ? देह भानले गर्दा। त्यसकारणले आत्मामा आत्मा हो यस अभ्यास बढाऊ र शरीरको भानबाट अलग हो, हैन? अनि बल्ल हिम्मत पनि बढ्छ, अन्तिम दृश्यलाई हेर्न सक्छौँ। अच्छा, वरदान, कुनै पनि विकराल समस्यालाई शीतल बनाउने सम्पूर्ण निश्चय बुद्धि भव। कुनै पनि विकराल समस्यालाई शीतल बनाउने सम्पूर्ण निश्चय बुद्धि भव। विस्तार, जसरी बाबामा निश्चय छ त्यसरी नै स्वयंमा र ड्रामामा पनि सम्पूर्ण निश्चय हुनुपर्छ। जसरी बाबामा निश्चय छ त्यसरी नै स्वयं र ड्रामामा पनि सम्पूर्ण निश्चय हुनुपर्छ। स्वयंमा यदि कमजोरीको संकल्प हुन्छ भने कमजोरीको संस्कार बन्छ। त्यसैले व्यर्थ संकल्प रूपी कमजोरीका कीटाणु आफूभित्र प्रवेश हुन नदेऊ। साथसाथै जुन पनि ड्रामाको सिन देख्छौ, हलचलको सिनमा पनि कल्याणको अनुभव गर। जे दृश्य आए पनि यसमा कल्याण छ, यो अनुभव गर। क्यों, क्या, यस्तो त्यस्तो, यसरी यस्तो पनि हुने त्यस्तो पनि हुने, यो नै। अनि यतातिर गयो भने चाहिँ फेल, यतातिर गयो भने चाहिँ पढाइ ध्यानले नसुनेको भयो, हैन? त्यसमा अकल्याण छ, फाइदै छैन, नुक्सानै नुक्सान। त्यही भएर जो पनि हलचलको सिन दृश्य केही पनि आउँछ भने पनि यसमा कल्याण छ भनेर निश्चिन्त हुनु पर्यो। वातावरण हलचलको होस्, समस्या विकराल होस्, तर सदा निश्चय बुद्धि विजयी बनौ। तर सदा निश्चय बुद्धि विजयी बनौ। बन्यौ भने विकराल समस्या पनि शीतल हुन्छ। जस्तो सोचे त्यस्तै हुन्छ नि त। विकराल समस्यालाई पनि शीतल बनाउनको लागि सम्पूर्ण निश्चय बुद्धि चाहिँदो रहेछ। शिव बाबामा त निश्चय सबैलाई छ, तर ड्रामामा पनि निश्चय हुनु पर्यो। जो दृश्य सामने आइरहेछ त्यसमा पनि कल्याण छ। बाबाले भन्नुभयो नि, त्यसकारणले समयको माथि विश्वास हुनु पर्यो। ड्रामा, समय, यसमा पनि कल्याण छ, यो पनि एकदम राम्रो भन्ने विश्वास हुनु पर्यो र आफूमाथि पनि विश्वास हुनु पर्यो, हैन? अच्छा, स्लोगन,
जसको बाबा र सेवासँग प्यार छ, जसको बाबा र सेवासँग प्यार छ, उसलाई परिवारको प्यार स्वतः मिल्छ। प्यार खोजेर पाइँदैन। प्यार कसरी मिल्छ? जसको बाबासँग प्यार छ। बाबासँग प्यार छ भने बाबाको हर चिजसँग प्यार हुन्छ। बाबाको सेवासँग पनि एकदम प्यार हुन्छ। त जसको बाबाको सेवासँग प्यार, बाबासँग प्यार भने उसले सम्पूर्ण ईश्वरीय परिवारको प्यार स्वतः प्राप्त गर्छ। हैन, त्यसकारणले प्यार चाहियो, स्नेह चाहियो भनेर मात्रै हुँदैन। त्यसै त कहाँ पाइयो र? हैन, स्नेह प्यार पाउनको लागि आफू पात्र बन्नु पर्यो। पात्र बन्न कोसँग प्यार गर्नु पर्यो? बाबासँग र बाबाको सेवासँग। हैन, यसरी प्यार भयो भने स्वतः प्यारको पात्र बन्दै जान्छ, प्यार प्राप्त गर्दै जान्छ। और सदा बाबाले वरदान दिनुभयो, जस्तो विकराल समस्या आए पनि हैन, निश्चय बुद्धि भएर ठुलो समस्यालाई पनि शीतल बनाउनेवाला बन भन्नुभयो। हैन, त समस्याको प्रभाव आफूमाथि पर्यो भने समस्या त विकराल छँदैछ, फेरि आफ्नो स्थिति पनि विकराल हुन्छ। अनि एकजनाको विकराल स्थिति भयो भने अब जो निश्चय बुद्धि छैन, हैन, जसमा ज्ञानको कमी छ, सबैलाई उसले लपेट्छ। अनि वातावरणलाई पनि लपेट्यो, सबै आत्माहरूलाई लपेटेपछि त वातावरणै त्यस्तो भयो नि। त्यस कारणले एकदम अङ्गत जस्तो अचल अडोल, कसैले हल्लाउन नसक्ने, कोही विकरालै रूप लिएर आए पनि हल्लाउन नसक्ने बन्न सक्नु पर्यो। बाबाको त त्यो चाहना हुन्छ। तर परिस्थिति आउँदाखेरि के हुन्छ? हैन, परिस्थिति आएपछि थाहा हुन्छ। अझ पनि परिस्थिति आउँदा त्यस्तै किसिमको स्थिति छ भने अझै बनेको छैन। पर्सेन्टेजको हिसाबले बन्दै त गयो, तर जति बन्न पर्ने त्यति अझै बनेका छैन। त्यही भएर त्यो ड्रामामा त्यो दृश्य आउनु पनि कल्याण छ। हामीले आफूले आफूलाई चेक गर्न पाइरहेका छौँ नि त। बाबाले पढाउनु भएको छ, त्यो परीक्षाको रूपमा आएछ। परीक्षामा हामी कति पास भयौँ त्यो हेर्न पाइयो। त्यसकारण आउँदै नआओस्, ए यस्तो पनि आउने रहेछ भनेर अचम्म पर्नुपर्ने आवश्यकै छैन कि। हैन त, ज्ञान बुझ्यो भने ड्रामामा जे छ त्यही भइरहेछ, नथिङ न्यू, नयाँ कुरा केही पनि छैन। हैन, तर अहिले शान्त हुँदा जसरी ज्ञानको पोइन्ट आयो त्यति बेला आउनु पर्यो। कोही न कोही पात्र बन्छ, कोही न कोही पात्र बाबाले बनाउनुहुन्छ। त्यति बेला त्यो पात्रले त्यो एक्सन गर्यो भने हाम्रो सिन, हाम्रो आन्तरिक स्थिति कस्तो भइरहेछ आफूलाई हेर्नु पर्यो नि। त्यसमा पनि शीतल भयो भने, आनन्द भयो भने तब त देखाउँछ नि बाघमाथि, शेरमाथि देवीहरूलाई सवार। बाघ भनेको त विकराल हो नि, त्यसको माथि सवार देवीहरूलाई देखाउँछ। हैन, त्यसकारण विकराल परिस्थितिहरूमाथि पनि विजय शीतल, विष्णुलाई, नारायणलाई शेषनागमाथि सुतेर आनन्दमा क्षीरसागरमा सुतेको देखाउँछ निश्चिन्त रूपमा। हैन, त विकराल हो नि साँप बनेको, जसको 5वटा टाउको छ, शेषनाग। उसको माथि पनि आनन्दले सुतेको देखाएको छ निश्चिन्त रूपमा। हैन, त्यस्तो बन्ने सबै नर त्यस्तो नारायण जस्तो बन्नु पर्यो, सबै नारी त्यस्तो देवी जस्तो बन्नु पर्यो। तर यति सानोतिनो परिस्थिति आउने बित्तिकै हामी हल्लिन थाल्छौँ। हैन, हल्लिनु भएन। यसको लागि चाहिँ आज जो बाबाले भन्नुभयो, पढाइलाई ध्यानले पढ, ध्यानले सुन, बुद्धि यता र उता नभागोस्। बुद्धि यता र उता भागेपछि पढाइ स्लिप हुन्छ। बाबाले के भन्नुभयो, कुन रीतिले बाबाले बुझाउनु भयो, हैन, त्यो जसरी बाबाले बुझाउनु भयो त्यसरी हामीले क्याच गर्न सक्दैनौँ। त्यो पोइन्ट मिस भइहाल्छ। अनि तुरुन्तै केही समयपछि त्यस्तो परिस्थिति आउँछ जसमा हामी फेल हुन्छौँ। पढाइ छैन भने फेल हुन्छ। फेल भइरह्यो भने कमाइ भयो त, उसले राम्रो पद पाउन सक्छ त, राम्रो पोस्टमा गएर उसले जागिर गर्न सक्छ त, सर्भिस गर्न सक्छ त, सक्दैन नि त। पढाइ राम्रो हुनु पर्यो। हैन,
यहाँ पनि कमाइको लागि यो जन्म 21 जन्म कमाइको लागि विशेष आज बाबाले भन्नुभयो पढाइमा ध्यान दियो। ओम शान्ति। त आज भोग छ पार्वती बहनको र हाम्रो एकजना देवीनगरमा क्लास गर्ने कहिले कहिले सम्पर्क सहयोगमा रहनुहुने बिमला बरालजीको पनि आज बिमला बहनको पनि भोग, जो अहिले यहाँ बुटोलमा त हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँले पनि बाबालाई सम्झेर आज भोग लगाउनको लागि भन्नुभएको थियो। र दुवै आत्माहरूको आज विशेष भोग छ। ओम शान्ति। ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो, अंधेरा मिटा दो, शिव को अपने दिल में बसा लो, शिव को अपने दिल में बसा लो, दिल में बसा लो, ज्योति जगा लो, अंधेरा मिटा दो, ज्योति जगा लो। ईश्वर वही है अल्लाह,
पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। बादल की छाँव से, तारों के गाँव से, पार चला जा जग की हवाओं से, पार चला जा जग की हवाओं से। छोड़ के पीछे नील गगन को, ये घड़ी है प्रभु मिलने की। मन पंछी भूल के सारे जग का आकर्षण, तोड़ के झूठे देह का बंधन, तोड़ के झूठे देह का बंधन। उड़ जा प्रेम के पंख लगा कर, दिल में लगन अब मिलने की। मन पंछी सुख में हम खो जाए, परम पिता से आनंद पाए, परम पिता से आनंद पाए। प्रभु मिलन के परम सुखों से, कलियां खिलती है तन मन की। मन पंछी तू उड़ जा वतन में, रुत है ये प्रभु मिलने की। मस्त पवन है, महका चमन है, मस्त पवन है, महका चमन है, बेला है मंगल मिलने की। मन पंछी तू
वतन में रुत है ये प्रभु मिलने की। मन पंछी